I love you. ल भिडियो भा पर यो कुकुरलाई भनेको हुन्थ्यो क्या पर रिप्लाई आउँछ गर्थ्यो होला मान्छेलाई भने केही पनि भनेन क्या ललितपुर गोदावरीमा रहेको यो राष्ट्रिय वनस्पति उद्यानमा अहिले हामी प्रवेश गर्दैछौँ र प्रवेश गर्ने ठाउँ यताबाट रहेछ है गार्डन भनेपछि त मुहारै बेग्लै हुन्छ क्या सिङ्गियम 50 रुपियाँ ल तेजपातको 20 रुपियाँ आफ्नो प्राइस रहेछ है खै अरूको प्राइस छैन अरूको प्राइस छैन त्यही हो तपाईँहरूले किन चाहनुहुन्छ भने 20-50 रुपियाँ होला प्रत्येक बोटको तपाईँहरूलाई फुल चाहिन्छ भने लिन आउनुहोस् होला त्यो लिन आउनु होला र यहाँ छ त्रिमुला भन्ने बिरुवाको चाहिँ 25 रुपियाँ रहेको छ करिब 12,000 प्रजाति वनस्पतिहरू पाइन्छन् नेपालमा 12वटा वनस्पति उद्यानहरू रहेका छन् राष्ट्रिय वनस्पति उद्यान गोदावरी 1000 भन्दा बढी प्रजातिको वनस्पतिको संरक्षण गरिएको छ ल तपाईँले थाहा नै पाइहाल्नुभयो र यहाँ चाहिँ 1000 भन्दा बढी बोट बिरुवाहरूको कलेक्सन गरेर राख्नु भएको छ यहाँ कतिपय बोट बिरुवाहरू मैले पनि देखाएको छु तर प्रायः नदेखाएको छन् है अब नाम पनि थाहा छैन गाउँमा देखेका बिरुवाको त मैले नाम थाहा पाउन सकिनँ त्यसको लागि सरी भन्न चाहन्छु र अहिले चाहिँ हामी कता जाने है जता हेरौँ रमाइलो जता हेरौँ फुल ब्युटी पनि छन् यताउता फेरि कहाँ छ खै ल यता हेरौँ छ उता हेरौँ छ क्या लाज किन बाबा उसलाई जति हेर पनि पुग्दैन नि मलाई जति हेर पनि पुग्दैन ल छ त्यहाँ ट्याक्सीहरू आँखै लोभी मन पापी भयो तिमीलाई देखेसी र अहिले चाहिँ हामी अर्को तर्फ के यो अर्को उद्यानमा आएका छौँ अर्को बगैँचामा आइपुगेका छौँ र यो बगैँचा अलिक डिफ्रेन्ट टाइपको छ तलको भन्दा यो धुपीको बोट है धुपी फुल अलिक डिफ्रेन्ट टाइपको बगैँचा छ फोटो खिच्ने कार्यक्रम सञ्चालनमा एकदम रमाइलो ठाउँ रहेछ भन्ने कुराहरू थाहा भयो भने लगाइदियो ल यहाँ बनाऊ त बबाल आउँछ यहाँ त ल ल दिदीहरूसँग बनाउँछौ तिमीलाई लाल लाग्दैन मान्छे टिकटाएर बनाएर ठाउँमा गएर ए त्यो गीत नबजायो अरे कपिराइट लाग्छ हेलमेटलाई यहाँ राख्नु पऱ्यो कस्तो हुन्छ भेट्नु A few moments later. म प्र्याङ्क गर्न जान्छु के गर्छौ टिकटक स्टार होइन ल टिकटक बनाउँदैछ ल अहिले चाहिँ हाम्रो साथीले प्र्याङ्क गर्न जाँदैछ र तिनीहरूलाई केही पनि थाहा छैन I love you. ल पर यो कुकुरलाई भनेको हुन्थ्यो क्या पर रिप्लाई आउँछ गर्थ्यो होला मान्छेलाई भने केही पनि भनेन क्या जस्ट प्र्याङ्क गरे A few moments later. तिम्रो हिम्मत हेरौँ है त
ल परे केही रियाक्सनै आएन नि त ए ल सिधै एक्सेप्ट के चिन्जान थियो पहिले चिन्जान थिएन अब यहाँ आएपछि भयो होइन अब के हुन्छ पछि कुराहरू होइन नाम के रहेछ बहिनीको नाम चाहिँ मैले सोधिनँ सोधेर आउँछ नाम चाहिँ सोधिनँ ल फुलको बगैँचामा हामी छौँ यहाँ र हामीले टिकटक बनायौँ प्राङ्क पनि गऱ्यौँ र यसैको साथ आजको भ्लग यहीँ इन्ड गरौँ भन्न चाहन्छु पानी माछीले खाई प्रेमसित जानी किन जानी टडङ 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 ला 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 ए उतारे त बाटो त ललितपुरमा रहेको यो बगैँचालाई जतिचोटि घुम्दा पनि नपुग्ने ठाउँ रहेछ यो र हामी आएको यहाँ बिहान 7 बजे 7-8 बजीतिर होला अहिले 12-1 बजिसक्यो तर पनि घुमेर सकिएको छैन र पुगेको पनि छैन अब चाहिँ फर्किनु पर्छ भन्ने मलाई लागिरहेको छ र अहिले हामी छौँ यही बिचमा रहेको रोडमा र कता जाने हो अब माछीले खानी प्रेमसित जानी किन जानी आजको घुमघाम बवाल भयो है र यहाँ चाहिँ 1000 भन्दा बढी र यहाँ चाहिँ 1000 भन्दा बढी वनस्पतिहरू पाइँदो रहेछ र वनस्पति सङ्कलन केन्द्र पनि हो यहाँ प्लस र बगैँचा उद्यान नेपालीमा उद्यान र होइन नेपालीमा पनि बगैँचै हो र इङ्ग्लिसमा गार्डन भन्दो रहेछ है र अहिले यहाँ चाहिँ एकदम रमाइलो भइरहेछ र अब हामी जाँदैछौँ यता वनतर्फ र